Amazonबाट मैले यो बाइनोकुलर मगाएको छु है। यो बाइनोकुलर चाहिँ निकोनको बाइनोकुलर। मोडर्न रूपमा तपाईँलाई खोलेर भन्छु, यो कस्तो चाहिँ भन्छ, बट वाचको लागि। मैले चाहिँ मेन चाहिँ मेरो बट वाचको लागि लिएको बाइनोकुलर। हाइकिङहरू जाँदाखेरि यो बट वाच गर्नुको लागि। मेरो फरेनमा साथीहरू पनि छ, तर दुबईमा मेरो साथी छ। साथीलाई भने ल्याइदिए भने ल्याइदिएन। ओमनमा पनि मेरो भाइ छ, भाइले ल्याइदिएन हो, ल्याइदिएन हो। दुबईमा पनि छ, कुवेतमा पनि छ, तर अब ल्याइदिएन। मैले आफूले अनलाइन अमेजनमा मगाएको छु, हेरौँ के हुन्छ। खै मलाई त यो बडै मन परेको। क्या हुँदो रहेछ यसमा? वाउ, नाइस। यो वारेन्टी कार्ड आउँदो रहेछ, यो निकोनको फिडब्याक आउँदो रहेछ, म्यानुअल गाइड, यो म्यानुअल गाइड आउँदो रहेछ, म्यानुअल गाइड। यो यसको निकोनको बेल्ट आउँदो रहेछ, यो निकोन लेखेको बेल्ट। वाउ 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 वाउ, बडै मन परेको बाइनोकुलर। वाउ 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 वाउ। यसको लेन्स खोइ, वाउ, लेन्स दामी रहेछ। ट्राई गरिदिनु पऱ्यो बाहिर। थ्याङ्क यू। यही आएको, आई एम ह्याप्पी। यसरी हेर्नुहोस्, अब टक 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 टकको चरा बट वाच गर्नुपर्छ।